कम्प्युटरमा पीडीएफ फाइललाई फोटो फाइल कसरी बनाउने। नमस्कार, तपाईहरु सम्पूर्णलाई स्वागत गर्न चाहन्छु टेक्निकल दारी युट्युब च्यानलमा। म प्रमोद दहाल। साथीहरु, आजको यस भिडियो अन्तर्गत रहेर म तपाईहरुलाई हामीले कम्प्युटरमा रहेको पीडीएफ फाइललाई चाहिँ फोटो फाइल कसरी बनाउने भनेर यहाँनिर गरेर देखाउन गइरहेको छु। आशा छ हजुरहरुको लागि यो भिडियो उपयोगी हुनेछ। र साथीहरु, आउनुस् अब ढिला नगरिकन आजको यो टपिकतर्फ लागिहालौं। साथीहरु, यहाँनिर देख्न सक्नुहुन्छ यो डेस्कटपमा 1 2 3 लेखेको यो एउटा पीडीएफ फाइल छ। यसलाई मैले यहाँनिर यसरी खोलेर राखेको छु। अब यो पीडीएफ फाइललाई चाहिँ हामीले फोटो फाइलमा कन्भर्ट गर्नु पर्यो। त्यो कसरी गर्ने त? अब त्यसको लागि सबैभन्दा पहिला यहाँनिर जस्तै यसलाई थोरै जुम आउट गर्छु। यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ 100 देखाइरहेको छ। यसमा लेफ्ट साइडमा यहाँनिर माइनस देखाएको छ। यसरी हामीले जुम आउट गर्न सक्छौं। जस्तै यो पेज मात्रै देखाउँछु। ल, यति छ, देखिरहनु भएको छ। यो फर्स्ट पेज भयो। अब यसलाई चाहिँ मैले फोटो बनाउनु पर्यो भने यहाँनिर आफ्नो कम्प्युटरमा चाहिँ स्टार्ट बटनमा गएर यहाँनिर यसरी स्निपिङ टुल्स भनेर टाइप गर्नुभयो भने यो आउनेछ। यसलाई चाहिँ तपाईले यसरी क्लिक गर्नुहोस्। अब त्यसपछि यो एउटा बक्स खुल्नेछ। यो बक्समा चाहिँ यहाँनिर न्यू भन्ने एउटा अप्सन छ। यसमा क्लिक गरौँ। यसमा क्लिक गरेपछि यसरी प्लस देखाउँछ। अब हामीलाई कति चाहिने हो त यसरी यहाँनिर सिलेक्ट गरौँ। ल, यति भयो, देख्न सक्नुहुन्छ। यसरी यो क्याप्चर भएको छ। अब यहाँनिर अहिले यो बक्समा यति देखाइरहेको छ। यसलाई चाहिँ मैले यहाँनिर फाइलमा गएर यसलाई अब सेभ गरौँ। सेभ एज, यसलाई यहाँनिर डेस्कटपमा ल यसको फाइल नेम 1 लेखेँ। त्यसपछि यो सेभ एज टाइपमा जेपीजी छ फोटो फाइलमा। अब सेभ गरिदिउँ। यसलाई मैले बन्द गरेँ। यहाँनिर 1 भनेर आएको छ, देख्न सक्नुहुन्छ। यसरी 1 भनेर आयो, तर यो क्लियर भएन। यहाँनिर देखिरहनु भएको छ, यो चाहिँ बुझिएन, अलिकति धमिलो भएको छ। अब यसलाई अझै राम्रो क्वालिटीमा कसरी निकाल्ने त? त्यसको लागि चाहिँ यहाँनिर यो पीडीएफ फाइल खुलिरहेको अवस्थामा जस्तै यसलाई यहाँनिर ल एकपटक थोरै जुम बढाएँ। यहाँनिर 100% नै राखेँ। अब त्यसो भए यसलाई चाहिँ हामीले यहाँनिरबाट रोटेट गरिदिउँ। यहाँ माथिपट्टि रोटेट गर्ने अप्सन छ। यसमा यसरी क्लिक गरौँ। यो रोटेट भएको छ। अब यसरी यो साइडमा रोटेट भएको अवस्थामा जस्तै यसलाई चाहिँ यहाँनिर पुरै देखाएन, थोरै जुम घटाउँ। 90%मा यहाँनिर अब यहाँनिर मिलाएर राखौँ। यो तलपट्टि र माथिपट्टि अक्षरहरू नकाटिने गरी। अब त्यसपछि यहाँनिर यति भयो। अब यहाँनिर चाहिँ हामीले फेरि अघि नै जस्तै गरी यहाँनिर स्टार्ट बटनमा गएर यहाँनिर SNI PPING स्निपिङ टुल भनेर यसरी लेख्यौँ भने माथिपट्टि नै यसरी आउँछ। यो कैँची सहितको यहाँनिर देखिरहनु भएको छ। यसमा क्लिक गर्नुहोस्। अब त्यसपछि यो बक्स खुल्छ। यो बक्स बिचमै राखे पनि केही फरक पर्दैन। यो बक्स आउँदैन हामीले कट गर्दा। जस्तै मैले न्यूमा क्लिक गरेँ। यसरी यहाँनिर यो प्लस जस्तो देखाइरहेको छ। अब मैले चाहिँ आफूलाई चाहिने भागलाई यसरी यो सिलेक्ट गर्छु। देख्न सक्नुहुन्छ, मैले यतिलाई सिलेक्ट गरेँ। ठिक छ। ल, यति सिलेक्ट भयो। यहाँनिर यसरी यो आइसकेको छ, देखिरहनु भएको छ। अहिले यसरी यहाँनिर आइसकेको छ। अब यसलाई सेभ गर्नु पर्यो। यहाँनिर फाइलमा जाउँ, त्यसपछि सेभ एज गरौँ र यहाँनिर यसको नाम यहाँनिर डेस्कटपमा ल 1 राखेँ मैले। अब त्यसपछि सेभमा क्लिक गरौँ। यो सेभ भयो। यसलाई मैले बन्द गरिदिएँ। 1 लेखेको यहाँ आएको छ। यहाँ पनि के हुन्छ त, यो यसरी रोटेट भएरै आउँछ। अब यसलाई मिलाउन के गर्ने, यो फोटो खुलिसकेपछि माथिपट्टि यहाँ रोटेटको अप्सन छ। यसमा यसरी क्लिक गरिदिने। देख्न सक्नुहुन्छ, अब यो क्वालिटी राम्रो आइसकेको छ। हामीले सुरुमा गरे भन्दा यहाँनिर स्पष्टसँग आइसकेको छ। यस्तो किसिमबाट चाहिँ तपाईहरुले कुनै पनि पीडीएफ फाइलको डकुमेन्टलाई चाहिँ सजिलैसँग फोटो फाइलमा कन्भर्ट गर्न सक्नुहुन्छ। र साथीहरु, यस्तो किसिमबाट चाहिँ तपाईहरुले पनि कम्प्युटरमा रहेको पीडीएफ फाइललाई चाहिँ फोटो फाइल बनाउन सक्नुहुन्छ। साथीहरु, आजको लागि यति नै। यदि तपाईहरु यस च्यानलमा नयाँ हुनुहुन्छ र यस्तै किसिमका अरु नयाँ भिडियोहरु पनि हेर्न चाहनुहुन्छ भने यस टेक्निकल दारी युट्युब च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसनमा क्लिक गर्नुहोला। साथै केही सल्लाह सुझाव तथा आउँदा दिनहरुमा अरु के कस्ता भिडियोहरु अपलोड भयो हुन्थ्यो जस्तो लाग्छ ती कुराहरु पनि कमेन्टमा लेख्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।